हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम हरेक दिन निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रमका विषयवस्तु नामबाटै थाहा हुन्छ, स्वास्थ्यसँग सम्बन्धित रहनेछन्। हामीले हाम्रो दैनिक जीवनमा आइपर्ने या आइपर्न सक्ने विभिन्न समस्याका समाधानका उपाय खोज्ने प्रयास यो कार्यक्रममा गर्ने गर्छौँ। यो 1 घण्टाको कार्यक्रम हो। यसमा विभिन्न सेगमेन्टहरू हामीले छुट्याएका छौँ। दर्शकवृन्द, हामी समृद्धि खोजिरहेछौँ, हामी विकास खोजिरहेछौँ। अब परिवर्तनका यी पाइलाहरूमा हामीले अगाडि बढ्नका लागि हरेक नागरिक स्वस्थ हुनैपर्छ, अनि मात्रै समृद्धि भेटिन्छ, विकास भेटिन्छ भनेर पनि विज्ञहरूले भन्दै आएका छन् र प्रमाणित पनि भइसकेको कुरा हो। यो विश्वको इतिहासलाई हेर्ने हो भने पनि फेरि यतिखेर कोभिडको अर्थात् कोरोना भाइरसको महामारीले सिङ्गो संसार नै त्रस्त रहेको छ र अहिले दोस्रो चरणमा पनि यो भाइरसको सङ्ख्या बढ्दै गएको छ। त्यसैले गर्दा पनि हामीले सतर्क हुनु जरुरी छ। यी विविध कुरालाई मध्यनजर गर्दै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ, जुन आजसम्म पनि निरन्तर छ। दर्शकवृन्द, आज पनि हामीसँग कार्यक्रममा यो 1 घण्टाको समयमा निकै महत्त्वपूर्ण जानकारीयुक्त सामग्री रहेका छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, यतिखेर हामी कोरोना भाइरसको महामारीमा छौँ। यद्यपि यसको विरुद्धमा भ्याक्सिन आइसकेको छ र नेपालमा लगाउन पनि थालिसकेको छ, तर पनि अहिले पछिल्लो समयमा दोस्रो चरणमा यसका सङ्क्रमितहरू बढ्दै गएको हुनाले गर्दा हामीले थप सतर्क हुनु जरुरी छ। तर यति भन्दै गर्दा स्वास्थ्यका अन्य पाटाहरूलाई पनि हामीले बिर्सनु हुँदैन। त्यसै कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले आगामी वैशाख 6 र 7 गते भिटामिन ए, राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दैछ। त्यो अन्तर्गत 6 देखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए खुवाइने कार्यक्रम रहेको छ। त्यसैगरी 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाउने कार्यक्रम रहेको छ र 6 देखि 23 महिनासम्मका बालबालिकालाई एउटा अर्को भिटामिन वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसकारणले गर्दा यो कार्यक्रम हामी सबै मिलेर सफल बनाउनु हामी सबैको लागि आवश्यक छ। हामी यो विषयमा एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यसपछि आज हामी स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। एकजना अनुभवी व्यक्तिसँग हामीले कुराकानी गरेका छौँ। त्यो संवादमा हामी मृगौला रोगको विषयमा कुरा गर्नेछौँ। हाम्रो खानपान, हाम्रो जीवनशैली जस्ता कुराहरूले युवा अवस्थामै धेरै व्यक्तिहरूले मृगौलाका समस्या हिजोआज भोग्नु परिरहेको छ। कतिले मृगौला गुमाउनु पनि परेको छ। मृगौलाको समस्या कसरी हुन्छ, मृगौलाको समस्या हुन नदिन हामीले कस्तो जीवनशैली अपनाउनुपर्छ र मृगौलाको समस्या भइहाल्यो भने आत्तिनु जरुरी छ कि छैन, यो विषयमा हामी संवाद गर्नेछौँ। एकजना अनुभवी विज्ञसँग, चिकित्सक हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यस्ता खालका निश्चित विषयका सामग्री सँगसँगै जानकारी सँगसँगै हामीले फरक विषयका केही छोटा सामग्री पनि हिजो आज प्रस्तुत गर्दै आएका छौँ। ती फरक विषयका हुने गर्छन् तर निकै महत्त्वपूर्ण हुने गर्छन्। तिनलाई पनि आज हामी प्रस्तुत गर्नेछौँ। ती छोटा हुनेछन् तर निकै महत्त्वपूर्ण हुनेछन्, जसले कार्यक्रमको बीचमा प्रस्तुत भएर कार्यक्रमलाई थप प्रभावकारी र रोमाञ्चक पनि बनाउनेछन्।
अनि हामीले पछिल्लो समयमा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर एउटा सेगमेन्ट पनि प्रस्तुत गर्दै आएका छौँ। त्यसलाई पनि आज निरन्तरता दिनेछौँ। अर्थात् हामी निरोगी रहन, स्वस्थ रहन हामीले खानपानमा लगायतका कुराहरूमा कसरी ध्यान दिनुपर्छ भनेर विज्ञहरूले हामीलाई बताएका छन्। त्यो सामग्री पनि आज हामी प्रस्तुत गर्नेछौँ। यसरी यो 1 घण्टाको समयलाई सकेसम्म धेरै प्रभावकारी बनाउने हाम्रो प्रयास छ। सुरुवातमा भने भिटामिन ए अभियानको विषयमा हामीले तयार पारेको यो एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम आगामी वैशाख 6 र 7 गते सञ्चालन गर्ने भएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम मार्फत 6 देखि 59 महिनाका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल र 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि खुवाउन लागि स्वास्थ्य सेवा विभागले जनाएको छ। यस्तै 6 देखि 23 महिनाका बालबालिकाहरूलाई बहुसूक्ष्म पोषण तत्त्व बाल भिटा वितरण गरिनेछ। कोभिड-19 को संक्रमण जोखिम कायम रहेको अवस्थामा जनस्वास्थ्य मापदण्ड परिपालना गर्दै कार्यक्रम सञ्चालन गर्न विभागले सबै प्रदेशहरूलाई पत्राचार गरेको छ। सामाजिक दूरी कायम गर्दै भिटामिन ए खुवाउने केन्द्रको प्रति घण्टा 10 जनासम्म बालबालिका उपस्थित हुने गरी व्यवस्था मिलाउने र हरेक व्यक्तिको बीचमा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्न सबै स्थानीय तहलाई विभागले निर्देशन दिएको छ। यस्तै महिला स्वास्थ्य स्वयंसेविकाले भिटामिन ए क्याप्सुल काट्न प्रयोग गर्ने कैँची समय समयमा स्यानिटाइजरले निसंक्रमण गर्ने, भिटामिन ए वितरण गर्ने केन्द्रमा साबुन पानीले हात धुने व्यवस्था मिलाउने, स्वास्थ्यकर्मी तथा अभिभावकहरूले अनिवार्य मास्क लगाउनु पर्नेछ। महिला स्वयंसेविकाहरूको लागि मास्क, स्यानिटाइजर र आवश्यक पर्ने सामग्रीहरू स्थानीय तहले व्यवस्था गर्नुपर्नेछ। कोरोना संक्रमण जोखिम हुने भन्दै विभागले बालबालिकाको पाखुराको मध्य भागको परिधिको नाप लिन नपर्ने जनाएको छ। यदि कुनै पनि बालबालिकाको अभिभावकलाई संक्रमण पुष्टि भएको छ भने खोप केन्द्रमा नल्याउन र आवश्यक औषधि घरमा पुर्याउन समेत विभागले भनेको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चताउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौं। नमस्ते, म डाक्टर रितेश थापा। म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा
हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा
थुक्का छिटाहरू आउने अब सम्भावना होइन त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ, अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। अब एकैछिन कार्यक्रममा प्रसङ्ग मृगौला रोगको। मृगौला रोग भन्ने बित्तिकै हामी एउटा यस्तो रोग बुझ्छौँ जुन रोग लागेपछि निको हुन निकै गाह्रो हुन्छ, अनि खर्च पनि निकै धेरै लाग्छ यसको उपचार गर्न पनि। मृगौला प्रत्यारोपण गर्नु पर्यो भने त धेरै खर्च लाग्छ। तर दर्शकवृन्द, यतिखेर अहिलेको समयमा भने नेपालमै पनि मृगौला प्रत्यारोपण हुने प्रविधि आइसकेको छ। नेपालमै प्रत्यारोपण हुन्छ र डायलिसिस लगायतका विभिन्न उपचारहरू त निःशुल्क गरिदिएको छ नेपाल सरकारले। यो उपचारका विषयमा हामी केही जानकारी अब प्रदान गर्नेछौँ। त्यो सँगसँगै मृगौला रोग भनेको के हो, यो लाग्न कसरी नदिने, लागेको छ भने कसरी सतर्क रहने लगायतका विषयमा पनि हामी कुराकानी गर्दैछौँ। हामीसँग करिब 22 मिनटको समयसम्म एकजना विज्ञले यो विषयमा विस्तृत जानकारी दिनुहुनेछ। यो सेगमेन्ट अब प्रस्तुत गर्दैछौँ स्वास्थ्य संवाद। आउनुहोस् एकैछिन यो हेरौँ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर 10% मानिस मृगौला सम्बन्धी समस्याबाट पीडित छन्। आधुनिक जीवनशैली, खानपान, व्यस्तता, तनाव आदि कारणले मृगौला फेर हुनेहरूको सङ्ख्या बढ्दैछ। नियमित व्यायाम, खानपानमा विशेष ध्यान, शरीरमा तौल र रक्तचापको नियन्त्रणले मृगौला जोगाउन ठूलो भूमिका खेल्दछ। रोग लागेर उपचार गर्नुभन्दा समयमै नियमित परीक्षण गरेर रोग लाग्न नदिनु नै लाभदायी हुने चिकित्सकहरूले सुझाव दिएका छन्। मृगौलाले काम गर्न छाडेर उपचारको लागि अस्पताल आउनेहरूमा निष्क्रिय जीवनशैली बिताउने मानिस धेरै छन्। विलासीपूर्ण जीवन जिउने र सुविधाभोगी जीवनशैलीले मोटोपनासँगै मृगौलाको समस्या बढ्दै गएकोले मोटोपन घटाउन नियमित व्यायाम गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। मधुमेह र उच्च रक्तचाप भएका, धूम्रपानको आदत भएका, 50 वर्ष उमेर नागिसकेका, मृगौलाको अन्य समस्या भएका व्यक्तिहरूलाई रोगको खतरा बढी हुने भएकोले नियमित रूपमा परीक्षण गर्नु अत्यावश्यक छ। मृगौला रोग लाग्नै नदिन हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसैबारे मृगौला रोग विशेषज्ञ डाक्टर सुबोध कुमार पाण्डेसँग हामीले संवाद गरेका छौँ। किडनी फेलियर क्रोनिक रेनल फेलियर नै हुन्छन्, एक्युट हुन्छन्, क्रोनिक रेनल फेलियर हुन्छन् र अहिले देशमा एकदम तीव्र गतिले बढ्ने चिज यो हो।
अब हाम्रो देशमा अहिले लगभग पुरै जनसङ्ख्याको लगभग 10%मा कुनै न कुनै किडनीको मृगौलाको समस्या देखिन्छ र अहिले हाम्रो देशमा लगभग 30,000देखि 40,000को बिचमा खालि किडनी फेलियरको पेसेन्ट देखिन्छन्। प्रत्येक वर्ष 3,000 देखि 4,000को रेसियोमा बढिरहेछन् र यो हो हाम्रो किडनीमा। अब किडनीमा रोगहरू त धेरै छ, सैकडौँ छ। त्यसमा मेनली ठुलो चिज मान्छे अब त्यसमा अवेरनेस भनेको या अब जानकार हुन लागेछन् भने फेलियरमा र अरू रोगहरू हुन्छन्। बच्चाहरूमा हुने नेफ्रोटिक सिन्ड्रोम हुन्छ, एसएलई हुन्छ, इम्युनिटी चेन्ज डिजिजहरू हुन्छ, धेरै समस्याहरू धेरै चिज हुन्छ। तर टाइममा चेक गर्यो भने यसलाई कन्ट्रोल गर्न सकिन्छ। यसमा प्रिकसन इज बेटर देन क्योरवाला प्योर यसमा लागु हुन्छ, त्यो चिज हो। त्यही कारणले किडनीको धेरै रोगीहरू त छन्, मेन फेलियर नै हो। चिसो मौसममा चाहिँ कस्तो बिरामीहरू बढी मात्रामा आउने गर्नुहुन्छ? चिसोमा जस्तो जनरल पेसेन्टहरूमा त जस्तो सिओपिडीकोहरू, बाथ रोगकोहरू होइन, यिनीहरू बढी आउँछन् होइन। अब त्यसमध्ये पनि किडनी इफेक्टेड पेसेन्टहरू पनि आउँछन्। किडनी फेलियर पेसेन्टको लागि जाडोको मौसम सधैँ एकदम क्रिटिकल फेज हुन्छ, किनकि उनीहरूलाई अब निमोनिया भ्याक्सिनेसन त भएको हुन्छ, इन्फ्लुएन्जाको, निमोनियाको, हेपाटाइटिसको भ्याक्सिनेसन त भएको हुन्छ। तर पनि भ्याक्सिनेसन हुँदाहुँदै पनि निमोनियाहरू डेभलप हुने, प्लुरल इफ्युजन, किनकि ओभरलोड हुन्छ, बडीमा फ्लुइड ओभरलोड हुन्छ, त्यस कारणले इफ्युजनहरू हुन्छ, निमोनिया डेभलप हुने चान्सेस हुन्छ, टिबीको पनि सम्भावना हुन्छ। त चेस्टमा किडनी पेसेन्टलाई चेस्ट नै सबभन्दा मेन बिगार्ने भनेको जाडो भनेको किडनी पेसेन्टको लागि एउटा एकदम खतरनाक हो। फेरि जाडो सिद्धेपछि फेरि त्यही बिरामी एकदम फ्रेस हुन थाल्छन्। तर यो जाडोमा एभरेज 20% केसहरूमा प्रब्लम, दम फुल्ने, सुत्न नसक्ने, यस्तो ठाडो सुत्न सक्दैनन्, यो सब समस्या धेरै नै देखिन्छ। किनकि चिसो मौसममा गाह्रो हुने भयो, एकदम गाह्रो, चिसोबाट चाहिँ बस्न आवश्यक, बच्नै पर्छ। त्यही कारणले हामी जाडो सुरु हुनुभन्दा पहिले नै काउन्सिलिङ गर्न थाल्छौँ कि बस जाडो बचाउनुहोस्, राम्रोसँग लुगा लगाउनुहोस्, बाहिर धेरै ननिस्किनुहोस्, निस्क्यो भने मास्क लगाएर मात्रै निस्किने। किनकि त्यो एकचोटि छिर्यो भने उसको 10 देखि 15 दिनको पुरा पिरियड हुन त त्यस्तो छैन कि रिस्की हुन्छ कि होइन, ज्यानै जान्छ, तर 10-15 दिन सिरियस हुनसक्छ। बाहिर चिसो हावाभित्र बस्यो भने त्यसैले असर गर्ने, एकदम असर गर्छ। किडनी फेलियर भएको लङ टर्मसँग औषधि खाइरहने होइन, अनि किडनी फेलियर भएर तत्काल मृत्यु हुने अवस्था हुन्छ कि हुँदैन? हुन्छ, त्यो हुन्छ। अब जस्तो सबभन्दा पहिला बुझ्नु पर्यो कि किडनी हो के होइन, किडनी हो के। किडनी भने हाम्रो एउटा बिन सेट 2टा अर्गन हो जुन हाम्रो यहाँ कोखामा हुन्छ। त्यो लगभग 9 देखि 11 सेन्टिमिटरको हुन्छ होइन। त्यसमा मिलियन्स अफ नेफ्रोनबाट बनेको एउटा अङ्ग हो जसको काम हुन्छ हाम्रो शरीरको पानी, नुन, इलेक्ट्रोलाइट्स तपाईँको र अरू केही चिज निकाल्ने, केही चिज प्रोड्युस्ड गर्ने, हार्मोन प्रोड्युस्ड गर्ने। जस्तो भिटामिन D3, जस्तो कसैको किडनी फेलियर भयो त्यसले क्याल्सियम खाइराख्नुपर्छ, भिटामिन D3 खाइकन कि त्यो मेन्टेन गर्ने, त्यो हार्मोन बनाउने भनेको किडनीले नै हो। जस्तो रगत कम हुन थाल्छ, एरिथ्रोपोइटिन भन्ने हार्मोन किडनीले नै बनाउँछ। आफै खराब भयो त कहाँबाट बनाउँछ? त्यसपछि रगत जति ट्रान्सफ्युज गरेर फाइदा हुँदैन, किनकि त्यो त फुटेको गाग्रोमा पानी हाले जस्तै भएछ, यता हाल्यो उता निस्किहाल्छ, आफै बनाउनु पर्यो। त इलेक्ट्रोलाइट ब्यालेन्स, तपाईँको बिपी मेन्टेनेन्स, किडनी फेल भयो बिपी मेन्टेनेन्स हुँदैन होइन, धेरै बिपी हाई जान्छ। इलेक्ट्रोलाइट, सोडियम, पोटेसियम इम्ब्यालेन्स हुन्छ, पोटेसियम हाईतिर जान्छ, धेरै फ्लुइड निकाल्यो या ओभरलोड भयो त सोडियम लोतिर जान थाल्छ। त यो सबै चिज हो। त मेन हो किडनी भने हाम्रो एकदम भाइटल अर्गन हो बडीको, किनकि सबको इन्ड पोइन्ट हो त्यो हाम्रो पुरै शरीरको। लङ्स जस्तो हाम्रो हार्ट भयो, हार्टको काम हो पम्प गर्ने, लिभरको काम हो तपाईँको सबै चिज ब्यालेन्स गरेर अगाडि पठाउने, र लास्टमा जति टक्सिक चिज छ त्यो छानेर किडनीले लिने चिज आफूले बडीले दिने हो, र जुन टक्सिकहरू एक्सेस छ त्यसलाई बाहिर फालिदिने हो। त किडनीमा सबभन्दा मेन चिज ठुलो अब यसमा समस्या आएपछि के हुन्छ, हाम्रो बडीको कुनै पनि पार्ट बच्दैन, सबमा इफेक्ट हुन्छ, किनकि यसले हार्मोन्सहरू रेगुलेट गर्छ। जब आफू बिग्रेपछि त पुरै बडीमा अब जस्तो रोगहरू त धेरै, अब सिम्पली मान्छे जनरल उसमा र अब सिम्टम्सहरू बुझ्नु पऱ्यो। सिम्टम्सहरू के हुन्छ? अब सिम्टम्समा सबभन्दा पहिला जस्तो मान्नुहोस् कसैको छिनछिनमा पिसाब लाग्न थाल्यो, भोक लाग्न थालेन, बान्ता हुने जस्तो भयो, अलि खुट्टाहरूमा स्वेलिङ हुन थाल्यो, कुनै काममा मतलब एकाग्र हुन सकेन होइन, कन्सन्ट्रेसन लस हुन्छ, छाला चिलाउने हुन्छ, अलि कलर
कलर चेन्ज हुन थाल्छ। अब यो बुझ्नलाई यो जनरली मान्छे हेर्न सक्दैन, तर हामी अब यत्रो वर्ष हेर्दा अनुहार हेरेर पनि हामी थाहा पाउँछौँ किडनीमा समस्या छ होइन। त त्यो चिज हुन्छ र जागरुकता नै सबभन्दा ठुलो चिज हो। यो किडनीमा समस्या चाहिँ के कारणले आउँछ त? किडनीमा समस्या तपाईँको सबभन्दा मेन हाम्रो उसमा या वर्ल्ड वाइड पनि सबभन्दा मेन रोल हुन्छ प्रेसर र सुगर, सबभन्दा मेन। त्यसपछि तपाईँको ग्लोमेरुलर डिजिजहरू आफ्नो इन्टर्नल डिजिजहरू हुन्छ र एनाल्जेसिक नेफ्रोप्याथी भन्छ, एनाल्जेसिक्सहरू जस्तो कसैले पेन किलरहरू खाइरहेछ रेगुलर, बाथको रोगीहरू त्यस्तो तेस्रो पोजिसनमा त्यो आउँछ। जनरली हाम्रो जस्तो यो क्याटेगराइज गरेको जस्तो मानुस 40-45% जति लगभग प्रेसर सुगर 37 देखि 45 को आसपास पर्सेन्टमा प्रेसर सुगरले नै हुन्छ। तपाईँको लगभग 23 देखि 27% मा तपाईँको एनाल्जेसिक नेफ्रोप्याथी, ग्लोमेरुलर डिजिज, त्यसपछि अब 7 to 10% लगभग इन्फेक्सियस डिजिजहरू, सडन इन्फेक्सनहरू कुनै लागेको हुन्छ। अब सडन इन्फेक्सन लागेर एक्युटमा जान्छ, एक्युटमा टाइममा ट्रिटमेन्ट भएन भने फेरि त्यो एओसीमा जान्छ, फेरि त्यो अझै राम्रोसँग क्योर भएन भने त कोरोनरी फेलियरमा जान्छ। त कारणहरू तपाईँको पिसाबको इन्फेक्सन लाग्यो त्यसबाट पनि हुन्छ। अब जस्तो तपाईँको प्रोस्टेट कसैको बुढो मान्छे छन्, प्रोस्टेट बढेको छ त अब्स्ट्रक्टिभ नेफ्रोप्याथी हुन्छ होइन। त्यो पिसाब रोकेर बिस्तारै किडनी फेलियर हुन्छ, पथरीले पनि हुन्छ, इन्फेक्सनले हुन्छ, चोटपटक लाग्यो भने पनि हुनसक्छ। र यो तपाईँको जस्तो अब जेनेटिकल डिजिजहरू छ भने, फ्यामिली हिस्ट्री छ भने ऊ पनि रिस्कमा हुन्छ जहिले पनि। तर सबभन्दा मेन भनेको सुगर र प्रेसर भनेपछि मुख्यतः सुगर र प्रेसर भएका बिरामीहरूले समय समयमा चाहिँ किडनीको जाँच गराउनु पर्ने भयो। जस्तो कसैले कुनै रोग छैन, एकदम फ्रेस मान्छे छ भने उसले पनि वर्षमा एकचोटि किडनी फङ्सन टेस्ट गर्नै पर्छ, यो अनिवार्य हो। कसैले सुगर या प्रेसर छ भने बुद्धिमानी यो हो कि 3 देखि 6 महिनामा एकचोटि हेरिराख्ने। किडनीमा केही समस्या नभइकन पनि होइन बा मेरो किडनीमा केही समस्या छ कि भनेर जाँच गराउँदा चाहिँ मुख्य कुन जाँच गराउनु पर्ने हुन्छ? सबभन्दा पहिला फर्स्ट त युरिन हो। हजुर, युरिनमा तपाईँको फर्स्ट स्टेपमै अल्बुमिनहरू देखिन्छ, अल्बुमिन प्रोटिन गएको देखिन्छ होइन, सुरुवाती दौरमै देखिन्छ। त्यही कारणले युरिन कसैले जस्तो युरिन गराउँछन् गाउँतिरको मान्छेहरूको लागि म भन्छु होइन, कि अब सहरको मान्छे अलिक पढे लेखेको हुन्छन्, अलिकता जागरुक हुन्छन्, हेर्छन्, थाहा हुन्छ के चिज हो। तर गाउँको मान्छेहरू पिसाब चेक गराउँछन्, त्यही ल्याबको मान्छेले तपाईँको पिसाब ठिक छ भनिदिएको हुन्छन्, तर त्यसमा के चिज निस्किरहेछ त्यसको आइडिया त उनीहरू हुँदैन। एकचोटि कुनै स्पेसलिस्ट राम्रो डाक्टरलाई यसको अर्थ के हो, यसमा के देखेछ के देखेको छैन, कुन चिज देख्यो भने यसको के अर्थ हो भने त्यो बुझ्नुपर्ने हुन्छ। र त्यहाँ 1+ या ट्रेस भन्ने ट्रेसबाट सुरु हुन्छ या 1+, 2+, 3+, अब जसको 3-4+ आयो भने त्यो त धेरै खतरनाक स्टेज पुगिसक्यो होइन। भनेपछि पिसाबबाटै थाहा हुन्छ कि उसलाई मृगौलाको समस्या छ भन्ने। फर्स्ट स्टेप मृगौलामा समस्या भयो। त्यसपछि अब फेलियर, फङ्सन धेरै चिज हुन्छ। अब त्यसमा सबभन्दा मेन हो युरिया क्रियाटिन, सोडियम, पोटेसियम, युरिक एसिड, अल्बुमिन, प्रोटिन, धेरै चिज। अब जस्तो रोग अनुसार बाँकी जाँचहरू हुन्छ। अब जस्तो मानिस कसैले नेफ्रोटिक सिन्ड्रोम भएको छ त उसको पिसाबमा बढी एल्बुमिनुरिया 1+, 2+, 3+, 4+ आउँछ। त्यसपछि एसिआर, पिसिआर भन्ने जाँच हुन्छ, त्यसमा एकदम हाई लेभलमा आउँछ। 24 आवर युरिन प्रोटिन हुन्छ, त्यसमा हाई लेभलमा देखिन्छ। र त्यसपछि यो चिज भयो भने फेरि कोलेस्ट्रोल एकदम हाई हुन्छ, त त्यसमा कोलेस्ट्रोल गर्न जरुरी हुन्छ। किडनी फेलियरमा पनि कोलेस्ट्रोलको लेभल हेर्न जरुरी हुन्छ। जस्तो बच्चाहरूमा पनि कोलेस्ट्रोल लेभल 450 पनि पुगेको देखिन्छ। र एल्बुमिनुरिया एकदम धेरै 3000, 4000, 6000, 8000, 10000। मेरो एउटा बिरामी थियो 18000 थियो उसको प्रोटिनुरिया 24 घण्टामा, उसको लगभग 10 वर्ष लाग्यो। यो किडनीका बिरामीहरूलाई चाहिँ होइन दीर्घकालीन रूपमा औषधि खानै पर्ने हुन्छ कि के हुन्छ त? यो दुई टाइपमा कस्तो हुन्छ कि तपाईँको जस्तो एक्युट रेनल फेलियर भयो। एक्युट रेनल फेलियर कुनै सडन कजले गएर हुन्छ। जस्तो कुनै इन्फेक्सन लाग्यो, सडन सिभियर इन्फेक्सन लाग्यो, मल्टी अर्गन फेलियरमा जान थाल्छ, त्यो एक्युट रेनल फेलियर हो। चोटपटक लागेर पनि हुनसक्छ। डायरिया धेरै भइदियो, तपाईँको डिहाइड्रेसन हुन थाल्यो भने किडनी काम गर्न पाएन, त्यस कारणले भएको हुन्छ। यस्तो केस जस्तो मैले डायरियाबाट कसैको एक्युट रेनल फेलियरमा गयो भने क्रियाटिन हाई देखिन्छ, तर हुनसक्छ त्यसमा केही गर्नु पर्दैन, खालि फ्लुइड ब्यालेन्स मिलाइदिने हो। जुन किडनी पाएन, छानेन, क्रियाटिनिटी हाई भयो, फ्लुइड कति दिनुपर्छ, फेरि एकैचोटि धेरै दिँदाखेरि लङ्स इन्भल्भमेन्ट हुनसक्छ र सुनिन सक्छ, धेरै स्वेलिङ आउन सक्छ। त्यही कारणले ब्यालेन्स मिलाएर आउटपुट इनपुटको ब्यालेन्स गरेर खालि फ्लुइड, केही औषधि नै चाहिँदैन, फ्लुइड मात्रै दिएर पनि क्लियर गर्न सकिन्छ। तर इन्फेक्सन लागेछ भने त एन्टिबायोटिक्सहरू दिनु पर्यो होइन। एन्टिबायोटिक्समा पनि चुज गर्नुपर्छ कुन एन्टिबायोटिक्स कति डोजैले दिन मिल्छ, त्यो डोजहरू मिलाउनुपर्छ होइन।
तर यो 80% रिभर्सिबल हुन्छ र म्याक्सिमम पेसेन्टमा 80%मा पुरै सन्चो हुन्छन्, कुनै औषधि पनि खानु पर्दैन, पुरै एकदम जस्तो पहिला थिए त्यस्तै। त्यही 10-15 दिनको जुन फेज हुन्छ त्यो कष्टकर हुन्छ, त्यसपछि प्योर क्योर हुन्छन्। त्यो बिरामी चाहिँ मृगौलाको दीर्घरोगी हुँदैन, तर 20% त्यसमा पनि टाइममा इलाज नगरेको कारणले खाली हुन्छ जनरली, र धेरै इफेक्ट फास्ट इफेक्ट भइदियो भने ऱ्यापिडली प्रोग्रेसिभ नेफ्रोप्याथी भन्छ, जुन एकदम फास्ट इफेक्ट गर्छ, किडनीले बिगार्न एकदम फास्ट गर्छ। ऱ्यापिडली प्रोग्रेसिभ जुन हुन्छ त्योले खेल अलिकता बिगारिदिन सक्छ। 20%मा हुन्छ लगभग त्यो 20%मा मान्छे एओसी एक्युट अन क्रोनिकमा जान्छन्। सुरुको केही दिनसम्म हामी एक्युट अन क्रोनिकमा राख्छौँ। त्यो हुनसक्छ कसैको जस्तो 5-7 दिनमै 10 दिनमै पुरै नर्मल भएर 1 आउन सक्छ क्रिएटिनिन, तर कसैको हुनसक्छ कि 1-2 महिना 3 महिनासम्म पनि 2-3 यस्तै मतलब लगभग रुकिरहन्छ र त्यो बिस्तारै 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 फेरि नर्मल आउँछ, फेरि उसलाई पनि औषधि खानु पर्दैन। तर त्यसको जब लङ टर्ममा पनि फेरि आएन भने ऊ एउटा स्टेबल क्रोनिक रेनल फेलियर डेभलप हुन्छ। अब यो एक्युटको भयो, क्रोनिकमा के छ, कुनै सिम्टम हुँदैन, कुनै सिम्टमै हुँदैन हैन। बढी डेन्जर भनेको क्रोनिक, किनकि सिम्टम हुँदैन। जस्तो एक्युटमा यही फाइदा हो कि एक्युट के हुन्छ, अचानक हुन्छ, मान्छे सिरियस हुन्छ, सिरियस भएपछि हस्पिटल जानै पर्यो, हस्पिटल गएपछि इलाज हुन्छ। जब सिम्टम आउँछ तब धेरै नै खेल बिग्रिसकेको हुन्छ। लगभग मानुस् कि 90% तपाईँको गएपछि बल्ल सिम्टम, कसैको त 4-5-6 वर्षपछि बल्ल सिम्टम आउने स्टेजमा पुग्छन्। हुन त फेल 6 वर्षदेखि भइरहेछ, तर यस्तो पनि हुन्छ कसैको 2 वर्ष 3 वर्षपछि। धेरै मान्छे कति हुन्छन् हस्पिटलमा आउँछन्, कतिचोटि यस्तो भेटेछन् यङ एजकोहरू, यो हाइपरटेन्सिभ क्राइसिसको पेसेन्टहरू एकदम सिभियर। अब जस्तो म कहाँ आएको 270/150सम्म बिपी पुगेको आएछन् हैन, र जनरली 200 क्रस गरेको कति आउँछन् हैन। त्यसमा के छ, उनीहरूले थाहा छैन, आइडिया छैन, केही पनि थाहा छैन कि मेरो किडनीमा केही छ, एकदम फर्स्ट क्लास छन्, हिँडेर आएछन्, अर्को चिज पेट दुखेछ या चक्कर आएछ यस्तो केही लिएर आउँछन्। चेक गर्दाखेरि क्रिएटिनिन 20, 22, 28सम्म पनि पुगेको भेटेछन् र उसले आइडिया हुँदैन। सुगर प्रेसरका बिरामीहरूको क्रिएटिनिन चाहिँ कति हुनुपर्छ? होइन, क्रिएटिनिन त सबैको हेर्नु, सबैको 0.8 देखि 1.2 को बिचमै हुनु पर्यो, यो हो बेस्ट। तर अब प्यारामिटर्स हुन्छ छुट्टै छुट्टै, कहीँ 1.4सम्म पनि नर्मल मानिन्छ, कहीँ त्यो मेन चाहिँ किडनी फेलियर भनेको यो प्यारामिटर पनि 1.2 कि 1.4 यो भन्यो होइन, GFR भन्छ, ग्लुमेरुलर फिल्ट्रेसन रेट। यो हो मेन तपाईँको किडनी फङ्सन कस्तो छ भनेर GFR भन्ने हुन्छ। र अब जस्तो किडनीको 5वटा स्टेज हुन्छ, फेरि फेल भएपछि 1, 2, 3, 4, 5 होइन, 5 स्टेज हुन्छ। अब लास्ट स्टेज भने तपाईँको 5 भयो होइन, त्यसको GFR लेस देन 15 पुगेको हुन्छ, चाहियो 125 भन्दा माथि होइन। अब जस्तो क्याटेगराइज छ, फेरि 1, 2, 3मा फेरि ए र बी हुन्छ होइन। तपाईँको मतलब जस्तो 90 भन्दा माथि मान्नुहोस् कि 1 पर्यो, 90 देखि 60 भन्दा 2 पर्यो, 60 देखि फेरि 45सम्म 3 को ए पर्यो, फेरि बी पर्यो, 30सम्म, त्यसपछि 30 पछि यता 4 पर्यो होइन, त्यसपछि लास्ट 15 पर्यो। त्यो हिसाबले ए लेस देन 15 GFR छ भने युनिट डायलिसिसको क्याटेगोरी हो, तर पनि औषधिबाट पनि हुन्छ, त्यो कन्डिसन हेरेर हुन्छ। 5औं अवस्थामा पुगिसकेपछि चाहिँ डायलिसिसको इन्डिकेसन हो। जस्तो फर्स्ट स्टेजमा केही गर्नै पर्दैन, फर्स्ट स्टेजमा हेर्ने हो कि के इम्ब्यालेन्स भएको छ, खानपिन रहनसहन, त्यो ब्यालेन्स मात्रै गर्ने हो। सेकेन्ड स्टेज पुगेपछि कुनै के चिजले अब यो अलिकता तलमाथि गर्यो, त्यो कारणलाई मेटाउनु पर्यो। थर्ड स्टेजसम्म पुग्दा तपाईँको के हुन्छ, कुन डिजिज छ जुन इफेक्ट गर्यो, त्यो डिजिजलाई मेन्टेन गर्नुपर्ने। फोर्थ स्टेजमा पनि डायलिसिस पर्दैन, त्यसमा पनि काजलाई मेन्टेन गर्ने हो, हामी ब्यालेन्स गर्ने हो, तर रेडी फर डायलिसिस। फोर्थ स्टेज पुगेपछि अब डायलिसिसको तयारी गर्ने। फिफ्थ स्टेज पुगेपछि डायलिसिस हो, तर फिफ्थ स्टेज सबै पुगेको सबै जरुरी छैन डायलिसिस गर्नै पर्छ। त्यहाँ पनि कन्डिसन हेरेर फेरि औषधिबाट कति छन्, मेरै बिरामी छन् 5 वर्ष पहिला डायलिसिस गर्न आएको, आजसम्म डायलिसिस गरेर छैन, औषधिले पनि हुन्छ। डायलिसिस गर्न सुरु गरिसकेपछि चाहिँ कति समय अनिवार्य रूपमा डायलिसिस गर्ने भन्ने हुन्छ? अब त्यो के हुन्छ, तपाईँको प्रोडक्सन रेसियो कस्तो छ, युरिया क्रिएटिनिन र बाँकी इम्ब्यालेन्सहरू कस्तो मेन्टेन भइरहेछ त्यसमै डिपेन्ड गर्छ। र त्यो हुन्छ तपाईँको युरिया क्रिएटिनिन प्रोडक्सन रेसियो जे छ होइन, एउटा हेर्नुपर्छ। URR भन्ने हुन्छ, डायलिसिस गरेपछि URR हुन्छ होइन, युरिया डिटेक्सन रेसियो हुन्छ। KT/V भन्ने एउटा फर्मुला हुन्छ, त्यसमा राखिन्छ कि त्यसमा कति हुन्छ, 1.2 भन्दा माथि आउनु पर्यो। अब हुन्छ कि त्यो खानपिनले पनि गर्दा बिगार्न सक्छन्, तर कसको कति रेसियोमा बढ्यो त, कोहीको हप्तामा एकचोटि गर्दा पनि पुग्छ,
कसैको हप्तामा 2 चोटि गर्नुपर्छ, कसैको हप्तामा 3 चोटि गर्नुपर्छ। तर जनरल कन्सेप्ट के हो कि सबैको डायलिसिस हप्तामा 2 देखि 3 चोटि हो हैन। हाम्रो मतलब एउटा बेसिक दिमागमा माइन्डसेट के हुन्छ कि हामी 3 to 5 को बिचमा पोस्ट डायलिसिस मेन्टेन गरौँ। यो हाम्रो देशमा एकदम पर्फेक्ट यो गरौँ भन्ने त्यो त्यस्तो हुँदैन केही, किनकि हाम्रो बिरामीहरू कस्तो हुन्छ, हस्पिटल धेरै आउन चाहँदैन, उनीहरू काम चलोस् भने त्यतिसम्मको बनाइदिने भन्ने हुन्छ हैन। किनकि डायलिसिस गर्न आइरहेको बिरामी नै 12, 13, 14 क्रिएटिनमा आउँछन्, कोही 8 मा आउँछन्, कोही 12 मा आउँछन्। त अब जस्तो मान्नुहोस् कसैको एक हप्तामा 6, 7, 8 पुगिरहेछ भने त्यो हप्तामा एकचोटि गर्दा पनि पुग्छ। कसैको मान्नुहोस् कि एक हप्तामा तपाईँको 3 दिनमा 7, 8, 9, 10 पुगिरहेछ भने हप्तामा 2 चोटि त मिनिमम गर्नै पर्यो। कसैको 2-3 कन्डिसन अनुसार फरक हुने भयो। अहिले त यो कोभिडको समय पनि छ, योभन्दा अगाडि त झन् बिचमा भनौँ न लकडाउन भयो होइन, धेरै अप्ठ्यारो अवस्था पनि भयो होइन। डायलिसिसका बिरामीहरूले यसरी नियमित रूपमा डायलिसिस गर्नुपर्ने हुन्छ, त्यो बेलामा कसरी व्यवस्थापन गर्नुभयो यहाँले? अहिले गाह्रो त धेरै गाह्रो भयो, किनकि सबभन्दा मेन चिज हो कि हामीले क्याटेगराइज गर्नु पर्यो र एउटा रिस्क फ्याक्टरहरू छान्नु पर्यो, को रिस्कमा हुन सक्छन्, कसरी यिनीहरूलाई काउन्सिलिङ गर्ने, कसरी म्यानेज गर्ने। किनकि हुन्छ एक डायलिसिस सेन्टरमा एकजना पनि पोजिटिभ आयो भने होल सेटअप बन्द गर्नुपर्छ। र अब मान्नु सेटअप बन्द गरेर खालि हात झाडेर बाहिर बसेर पनि काम हुँदैन। त्यसपछिको डायलिसिसको पेसेन्ट कहाँ जान्छ, अर्को दिनको पेसेन्ट कहाँ जान्छ, अप्ठ्यारो हुन्छ। त्यो हामी पहिलेदेखि प्लान गरिसकेको थियो। त्यो प्लान गरेर हामीले स्टेप बाई स्टेप छुट्याएको थियो कि कुनै एक क्याटेगोरीको मान्छे कहीँ लाग्यो भने एउटा मतलब सिफ्टको मान्छेलाई भने हामी अर्को सिफ्ट छुट्टै चलाउन सकौँ भनेर। त मेरो हस्पिटलमा त मतलब एउटा पनि पोजिटिभ हुन दिएन, हामी रेगुलर चेकअप गराइरहन्थ्यो। डायलिसिस गरिरहेका बिरामीहरू एकजना पनि पोजिटिभ भयो। हाम्रो अरू जस्तो त्यही डिपार्टमेन्टमा स्टाफहरू पोजिटिभ भए, डाक्टर पनि पोजिटिभ भए, अरू अर्को पेसेन्टहरू पनि पोजिटिभ भए। अब डायलिसिस भनेको मेन फोकस थियो, किनकि जस्तो अरू बिरामी छन् उसलाई छुट्टै राखेर जहाँ पनि जे पनि गर्न सकिन्छ। तर डायलिसिसमा एकजना पोजिटिभ आइदिएपछि सेटअप बन्द हुन्छ र उसलाई त जे हुन्छ हुन्छ, त्यसपछिको जति बिरामी आउने छन् उस सबको मर्ने स्टेज आउँछ। किनकि अहिले देशमा कसैले कहीँको बिरामी कोहीले लिइरहेको थिएन कि सब ठाउँ जानु पऱ्यो, PCR गर्नु पऱ्यो र सबै ठाउँ पोजिटिभ केस गर्ने सुविधा त थिएन। त्यस कारणले हामी कन्सियस लिस्टमा गयौँ र मेरो एउटा पनि बिरामी, अरू बिरामी त आयो तर मेरो किडनी पेसेन्ट जति थियो मेरो बिरामी एउटा पनि पोजिटिभ आएन। अब यसमा हामी कसरी म्यानेज गरेको थियो कि छुट्याइदिएको थियौँ। स्टाफ पनि एक स्टाफ अर्को स्टाफसँग मिल्न दिएको थिएन। जस्तो कोही एउटा पोजिटिभ आइदियो भने त टचमा नरहने, त्यो फेरि अर्को मतलब हामी एउटा रिजर्भमा अर्को स्टाफ राख्थ्यो। यो पोजिटिभ आयो भने अर्को स्टाफबाट अर्कोतिरबाट सुरु गर्ने। डायलिसिस गरिरहेका बिरामीहरूलाई र मृगौला सम्बन्धी अलिक धेरै गाह्रो भएका बिरामीहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने कतिको जटिलता हुन्छ त? जटिलता त आउँछ होइन। यो नम्बर 1 त यिनीहरूको इम्युनिटी त्यस्तै कम हुन्छ, किडनी पेसेन्टको इम्युनिटी त्यस्तै कम हुन्छ र सबभन्दा मेन डेन्जर त्यसको जुन मेन प्रब्लम थियो त्यो थियो तपाईँको रेस्पिरेटरी प्रब्लम, लङ्सको। किडनी बिरामी त त्यस्तै पनि लङ्सको प्रब्लमको लागि एकदम फेभरेट हो होइन। त यदि कोभिड लाग्यो भने त चान्स एकदमै, यदि सिरियस यो न्युमोनिया डेभलप भयो भने त इम्प्रुभ हुने चान्स एकदमै गाह्रो हुन्छ। त्यो चिज एकदम, किनकि यसमा पनि त मेन त जसको यो कोभिड भन्ने कुनै बहुत ठुलो कुरो होइन वास्तवमा। टिबी दुनियाँको जति अहिले इन्फेक्सियस डिजिज छ नि सबभन्दा कम डेथ रेसियो यसको छ, मोर्टालिटी कति छ छैन, तर यो फास्ट सर्छ। यो हो त यसको प्रब्लम। दीर्घ रोगीहरूलाई असर पनि गर्ने भयो, एकदम असर गर्छ। र फेलियर यो कोरोना लागेपछि पनि 25%मा यो मल्टी अर्गन फेलियरमा जान थाल्यो नि, त्यसमा पनि यो एक्युट रेनल फेलियर नभए मतलब किडनी फेलियर नभएको नर्मल बिरामीहरू पनि किडनी फेलियर भयो, सुरुमा धेरै देखा छन्। डाक्टर साहब, जस्तै अब यो डायलिसिस गरिरहेका बिरामीहरूले चाहिँ विशेष गरी के कुरामा चाहिँ ध्यान दिनुपर्छ, के कुरामा चाहिँ एकदम सचेत रहनुपर्छ? सचेत नम्बर 1 डाइट हो, सबभन्दा मेन चिज हो डाइट। अब किडनीको बिरामी झुटो बहुत बोल्छन् होइन, खान्छन् यताउता घरमा गएर लुकेर त बताउँदैनन्। डाइट हो सबभन्दा मेन चिज, किनकि यसमा डाइट बढाइ सबै, किनकि उनीहरूको औषधि जुन चल्छ नि त्यसमा त औषधिको नाममा वास्तवमा अब सुगर प्रेसर यिनीहरू भन्न सकिन्छ होइन, तर म्याक्सिमम त एलिमेन्टल नै हुन्छ होइन, सबै इम्ब्यालेन्स बडी हुन्छ किडनी फेल भएर। त डाइट सबभन्दा मेन चिज हो।
र रेगुलर आफ्नो टाइममा डायलिसिस गर्ने, किनकि त्यो एउटा मिस गर्ने बित्तिकै उसको पुरै बडीको पुरा सबै चेन्ज भइसकेको हुन्छ, किनकि एउटा लेभल सेट हुन्छ कि यो लेभलमा जान्छ, यो लेभलमा आउँछ। एक दिन ढिलो गऱ्यो भने त्यो लेभल बिग्रिसकेको हुन्छ। भनेपछि औषधि खाना ओर्नको लागि पनि एकदम टाइमिङमा एकदम टाइमिङ हुनु पर्यो। रेगुलर जस्तो कोही जो मेरै बिरामी कोही 6-6, 7-7 वर्ष पनि बिना कुनै प्रब्लम मजाले डायलिसिस गरेर बाँचिरहेको थिएँ होइन। त अब त्यो जो एकदम रेगुलर सबै गर्छन्, अब जसले बिगार्छ डाइट बिगाऱ्यो, जस्तो मानिनुहोस् कि कसैले अब पोटेसियम, यसमा के हुन्छ किडनी फेलियरमा पोटेसियम हाई भएर एरिथमिया हुने चान्सेस हुन्छ, हार्ट बन्द भइदिन्छ, मारिदिन्छ, अचानक गर्छ त्यसले। अब कोहीले खाना मेन्टेन गरेर नभए पोटेसियम डाइट खाएर प्रकारको खानपान चाहिँ जस्तो खाना धेरै चिज छ। जस्तो अब मान्नु फलफुल खानु पर्यो त भुइँ कटहर अम्बा स्याउ नासपाती मेवा यिनीहरू सबै खान सकिन्छ, छ खाने चिज। यस्तो छैन कि किडनी पेसेन्टले यो खानै सक्दैन। तपाईँको उस्कुस परवल लौका चिचिन्डोहरू तरकारीहरू हुन्छ होइन, जुनमा कम पोटेसियम लो पोटेसियम डाइट खानु पर्यो। र तपाईँको प्रोटिन हुन्छ त्यो वेट अनुसार हुन्छ, 1.2 ग्राम प्रोटिनको उस हिसाबले खानुपर्छ, 35 किलो क्यालोरीको हिसाबले। त्यो पनि हामी क्यालकुलेट गरेर हामी डाइट चार्टै दिन्छौँ। डाइट चार्ट हुन्छ, त्यो डाइट चार्टमा सबै लेखेको हुन्छ कि तपाईँ के कति खाने हो, कति चोटि खाने हो, कसरी पकाउने हो, त सब हामी दिन्छौँ लेखेर कि कसरी पकाउने। जस्तो अब किडनी पेसेन्टको खाना पकाउनु पऱ्यो भने उसको चाहिँ सागपात या तरकारीवाला कुनै चिज हुन्छ भने त्यसलाई काटेर तातो पानीमा 1 घन्टा भिजाइदिने, उसको प्रोसेसिङहरू सेपरेट हुन्छ, त्यसपछि पकायो भने त्यति नोक्सान गर्दैन। अब जस्तो मान्नुहोस् कि त कसैले केरा खाइदिन्छ, टमाटरको सुप खाइदिन्छ, केचप खान्छ होइन, आँप खाइदियो, यिनीहरूमा एकदम हाई पोटेसियम हुन्छ। यस्तो खायो भने आजै डायलिसिस गरेर जान्छन्, फेरि भोलि सिरियस भएर आउँछन्, त्यस्तो हुन्छ। त्यही कारण डाइट भनेको एकदम इम्पोर्टेन्ट हो। रेगुलर डायलिसिस गऱ्यो भने त 12-14 वर्ष पनि मजाले डायलिसिस गरेर पनि बाँच्न सकिन्छ, त्यस्तो छैन। तर कन्ट्रोल मान्छेको मनै त हो होइन। डाक्टर यी त भयो अब बिरामी भइसकेपछि ध्यान दिनुपर्ने कुराहरू होइन। मृगौला सम्बन्धी रोग लाग्नै नदिनको लागि चाहिँ अगाडि नै होइन मानिसहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? यो सबभन्दा राम्रो क्वेसन यही हो होइन। यसमा के छ कि नम्बर 1 जागरुकताको कमीको कारणले बढी फेलियर भइरहेछ। जस्तो सिम्पल कुरो एउटा, कसैले पिसाब च्यापेर बस्दियो, पिसाब लागेछ। अब जस्तो जनरली तपाईँले 5 मिनट पनि पिसाब रोक्नुभयो भने तपाईँको शरीरमा के इफेक्ट हुन्छ यो जानकारी नभएर मान्छे पिसाब रोकेर बस्छन्। 5 मिनट पनि पिसाब रोक्नुभयो तपाईँले पथरीको समस्या, तपाईँको ग्लुमेरुलोनेफ्राइटिस, तपाईँको युटिआई, तपाईँको ब्ल्याडरको प्रब्लम, तपाईँको किडनी फेलियर, 5-6 थरीको 5 मिनट पनि पिसाब रोक्नुभयो इफेक्ट सुरु भइसकेको हुन्छ। त पिसाब रोक्ने त राम्रो भएन होइन। पिसाब रोक्ने होइन, खानपिनमा अब थाहै छ रक्सी, चुरोट, अल्कोहल, बाँकी मतलब टक्सिक चिजहरू त लिनु भएन। खानामा तपाईँको झोलिलो चिज राम्रो हुनु पर्यो, फ्लुइड इम्ब्यालेन्स राम्रो हुनु पर्यो, डिहाइड्रेसन हुनु भएन, ड्रग्सहरूवाला चिज त कुरै भएन। अब त्यसमा अब औषधिहरू राम्रोसँग डाक्टरसँग चेक गराएर मात्रै औषधि खाने, किनकि अब जस्तो तपाईँ त्यस्तै यसको औषधि त्यसको औषधि भनेर मागेर खानुभयो भने त दिने मान्छेले पनि थाहा छैन यसको इफेक्ट के हुन्छ, तपाईँले पनि थाहा छैन। त्यसकारणले त्यसको इफेक्टले गर्दा फेरि पत्ता लाग्छ किडनी फेल भइसक्यो। कम्तीमा 45 मिनट फिजिकल एक्सर्साइज हुनु पर्यो। 2 घन्टामा 1 गिलास पानी खाने बानी राख्नु पर्यो। एकैचोटि 1 जग खाने होइन, एकैचोटि 5 घन्टा ग्याप पनि गर्ने होइन। 1.5-2 घन्टामा 1 गिलास पानी खाइराख्ने मौसम अनुसार। एउटा मान्छेले नर्मली 2 लिटर पानी हो दिनमा खाने होइन, कन्डिसन ठिकठाक रह्यो भने। अब गर्मीमा त धेरै पसिना हुन्छ त 5 लिटरसम्म पनि खानुपर्छ। तपाईँको कति पसिना बगिरहेछ, तपाईँको मुख सुक्न दिनु भएन, त्यो पहिचान। मुख सुक्यो मतलब पानीको कमी भइरहेछ होइन, त मुख सुक्न दिनु भएन। हाइड्रेसन राम्रो मेन्टेन गर्ने, फिजिकल एक्सर्साइज गर्ने, टाइममा खाना खाने र टाइममा सुत्ने र टाइममा उठ्ने, प्लस जुन एन्जाइटीवाला काम हुन्छ या स्ट्रेस, धेरै स्ट्रेस भयो भने त्यसको इफेक्ट पनि हुन्छ। र प्लस किडनी जुन सुगर प्रेसरको रोगीहरू छन् या जोडको यो दुखाइसुखाइको औषधि खाइरहेको हुन्छन्, यिनीहरूको मेन फोकस पहिला हुनु पर्यो कि मेरो यो सुगर र प्रेसर एउटा नर्मलको नजिक राख्नु पर्यो। त्यो राख्यो भने किडनी हेल्दी रहन्छ, किनकि यसैले हो सबभन्दा पहिला इफेक्ट गर्ने किडनीमा। त सबभन्दा मेन यही फिजिकल एक्सर्साइज कम्तीमा 45 मिनट, 2-2 घन्टामा पानी खाइराख्ने। अब चिन्ने कसरी त तपाईँको कसैको के हुन्छ नि, जस्तो कसैको पिसाब बढी भयो, सुगर छ त सुगरमा बढी पिसाब हुन्छ। अब पिसाब बढी भयो भने कन्फ्युज हुन्छन् मान्छे कि यो पिसाब बढी यसै कारणले। तर किडनी फेल भएपछि जनरल मान्छेको कन्सेप्ट के हो, सोच्छन् कि पिसाब बन्द हुन्छ, स्वेलिङ हुन्छ, पिसाब हुँदैन। तर यसको उल्टो पनि हुन्छ, अनयुजुअल एक्सेसिभ युरिन आउटपुट भइरहेछ भने त्यो पनि किडनी फेलियर नै हो।
याद गर्नु पर्यो त्यसमा पनि यो चिज हो। त अब धेरै पेसाब भयो भने त्यो पनि किडनी फेलियरमै आउँछ। त्यही कारणले टाइममा चेक गराउने, जसको किडनी मतलब सुगर प्रेसर अनकन्ट्रोल्ड छ उसले 3 महिनाभित्र जरुर चेक गराउने, जसले केही पनि छैन उसले पनि वर्षमा एकचोटि गर्ने अनिवार्य हो। डाक्टर साहब यो नेपालमा मृगौला सम्बन्धी रोगको उपचार पद्धतिहरू चाहिँ कस्तो कस्तो छ त? अहिले त धेरै राम्रो छ, अहिले धेरै राम्रो। अब ट्रान्सप्लान्ट पनि भइरहेछ, हाम्रो धेरै काठमाडौँमा धेरै सेन्टर छ, टिचिङमा छ होइन। अब टिचिङमा तपाईँको लगभग 200-250 लगभग भइसक्यो। तपाईँको भक्तपुरमा छ होइन, वीरमा छ, अरू प्राइभेट्समा पनि भइरहेछ। त हामी तरक्की त धेरै राम्रो गरेछौँ र सेन्टरहरू पनि अहिले नेपालमा धेरै छ। अहिले हामीसँग लगभग 5,500 मसिन भइसक्यो नेपालमा, र त्यसमा 3,000 भन्दा बढी काठमाडौँमै हो, बाँकी बाहिर हो। र लगभग 3-4 हजार डायलिसिस पेसेन्टको 3,000 को 1,000 को रेसियोमा त खालि काठमाडौँमा छन् होइन। राम्रै छ। अहिले त धेरै सेन्टरहरू अहिले लगभग 500 भन्दा बढी 550 लगभग ठाउँमा लगभग सुरु भइरहेछ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो, र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ, र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलि मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन। हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ। र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। दर्शकबिन कार्यक्रममा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। हामी स्वस्थ जीवनमा छौँ। अझै पनि केही समय हामी यहाँहरूसँगै रहन्छौँ। केही सामग्री बाँकी नै छन्, महत्त्वपूर्ण सामग्रीहरू। एकैछिन हाम्रो जीवनशैलीको कुरा गरौँ। हामी कस्तो खानेकुरा खाइरहेका छौँ, हामीले शारीरिक अभ्यास गरेका छौँ कि छैनौँ, कति गरेका छौँ, त्यो गर्नुपर्ने कति थियो, कति हो, हामीले दैनिक जीवनमा ध्यान दिनुपर्ने कुराहरू के हुन्, यी विभिन्न जानकारी समेटेर केही विज्ञहरूले हामीलाई केही सुझावहरू दिनुभएको छ। त्यसलाई नै हामीले एउटा सेगमेन्ट बनाएर यहाँ प्रस्तुत गर्ने गरेका छौँ। यो अवधिको हिसाबले निकै छोटो हुन्छ तर निकै महत्त्वपूर्ण हुन्छ। त्यसैले पनि यसको विषयमा प्रतिक्रिया धेरै राम्रो आइरहेको छ। हामीले त्यही कारणले यो क्रमलाई निरन्तरता दिइरहेका छौँ। आउनुहोस् एकैछिन हेरौँ यो अर्को सेगमेन्ट मेरो जीवनशैली, जहाँ निकै महत्त्वपूर्ण कुरा एकजना विज्ञ हामीलाई बताउँदै हुनुहुन्छ।
नमस्ते, म हुँ डाक्टर रिचा आमात्य, म हुँ एक मनोचिकित्सक। हामी स्वस्थ रहनको लागि शारीरिक मात्र नभएर मानसिक रूपले पनि स्वस्थ रहनु महत्त्वपूर्ण हुन्छ। त्यही भएर आफ्नो मनोस्वास्थ्यको पनि ध्यान दिनुहोला। आफ्नो मनोस्वास्थ्यको ध्यान दिनको लागि आफूले ठिक टाइममा सुत्ने, ठिक टाइममा उठ्ने, स्वस्थकर खानेकुराहरू खाने, एक्सर्साइज पनि गर्ने र तनावपूर्ण जीवनबाट आफू अगाडि बढ्नको लागि आफूले आफ्नो साथीभाइसँग कुरा गर्ने, मिल्दो मान्छेसँग चाहिँ आफ्नो भावनाहरू सेयर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। केही समस्या आइपरेमा आफ्नो मनोचिकित्सक यानि कि साइकाट्रिस्टको परामर्श लिनलाई ढिला नगर्नुहोला र नहिचकिचाउनुहोला। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त, छिटो छिटो ल्या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन। नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141।
शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100, सशस्त्र प्रहरी बलको नम्बर 1114, रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। समय सकिन आँट्यो, हामीले अब एकैछिनमा छुट्टिनुपर्छ। दैनिक कार्यक्रम हो, भोलि त आउँछौँ नि। आजकै समयमा एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा फरक समयमा यो कार्यक्रम प्रस्तुत हुने गर्छ। यी पर्दाहरू बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी प्रस्तुत हुने गर्छौँ, जस्तै युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्स, त्यसै गरी नेपाल टेलिभिजनकै वेबसाइट लगायतका सञ्जालहरूमा हेर्न सक्नुहुन्छ। अनि पछिल्लो समयको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा यहाँले यो कार्यक्रम लाइभ नै पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनुहोला, ती हाम्रा मार्गदर्शक हुने गर्छन्। अनि स्वास्थ्य सम्बन्धी यहाँको पनि कुनै जिज्ञासा छ या प्रश्न छ भने हामीलाई पठाउनुहोला, हामी तिनलाई पनि सम्बोधन गर्छौँ र यहाँ त्यसको उत्तर खोज्ने प्रयास गर्छौँ विज्ञहरूसँग कुराकानी गरेर। यसरी प्रतिक्रिया दिन र प्रश्न पठाउनु भने यहाँले टेलिफोन गर्दा हुन्छ। टेलिफोन नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ। त्यही नम्बरमा भाइबर गर्दा पनि हुन्छ, एसएमएस गर्दा पनि हुन्छ। हामीले इमेल ठेगाना पनि दिइरहेका छौँ, अलिक विस्तृत छ भने यहाँले इमेल गर्दा पनि हुन्छ। आजलाई छुट्टिन्छौँ, भोलि फेरि आउँछौँ। आजकै समयमा धेरै कुराहरू गर्न बाँकी नै छ। जाने बेलामा सधैँको जस्तै फेरि पनि भन्छौँ, स्वास्थ्यमा हेलचेक्राइ कहिल्यै पनि नगरौँ, जुन पछिको लागि धेरै ठुलो पश्चातापको विषय बन्न सक्छ। आजलाई बिदा माग्छौँ। हस्त, नमस्ते।